समर्थन गरेर ठोक्नुपर्छ गोली। यो सबै देउवा सेवा एको को एमसीसी को समर्थन गर्ने। विदेशीको गोली खाएर मर्नुभन्दा आफ्नै देशका दाजुभाइ हाम्रै देशका सैनिक प्रहरीको चाहिँ गोली खाएर मराउनु पर्यो। अमेरिकाको विरुद्ध गतिविधि गर्नेहरूलाई राख्ने जेल नेपालमा अमेरिकी सैनिकले स्थापना गर्ने। भर्खरै इन्डो पेसिफिकमा जोडिएका मुलुकहरू नेपाल र श्रीलङ्का। पेज नम्बर 38 अंग्रेजी जान्नेहरूले पढ्नुस्। वायातहरु नेपालमा हामी बसेर पढ्दैन जान्दैनौँ बुझ्दैनौँ। कानुन त तिनलाई भन्दा हामीलाई बढी थाहा छ। जो अमेरिकामा बसेर त्यो चाहिँ टेक्निकल इङ्ग्लिस मात्रै पढिरहेछ। एउटा सैनिक संगठन छ क्वाड भन्ने। क्वाड भित्र नेपाली सेनालाई हाल्न खोज्दैछ। नेपाली सेनाले अनि छातीमा गोली थाप्ने कि आमालाई धेरै पैसा दिन्छ भनेर अनि विदेशीले आएर आमासँग यौन सम्पर्क गराएर पैसा यति लिने। देखि हाम्रो आमा दिदी बहिनी चेलीबेटीहरूलाई बलात्कार गर्दा पनि मुद्दा नलाग्ने किनकि मेरो गोजीमा पैसा आउँछ। छोरी बेचेर पैसा लिएर मोज गर यस्तो त भन्न पनि सकिँदैन। तर यिनीहरू त्यही गर्छु भन्दैछ। इन कन्सेन्ट अफ इन्डियन गभर्नमेन्ट अल अफ द रिपोर्ट has to be submitted to MCC or US government। यो हो कि हाम्रो देशको तर्फबाट मन्त्रीले साइन गर्ने। तिनका देशको एउटा चाहिँ हाम्रो आयल निगमको जस्तो यस्ता निगम त अमेरिकामा कति छन् कति उसले बनाएका। कुन सचिवलाई कुन मन्त्रालयमा राख्ने कुन राष्ट्रिय दैनिकको पत्रकारको सम्पादक कसलाई बनाउने पनि विदेशीको हातमा भएको देशमा अब एमसिएमा चाहिँ सरकारले नियुक्त गर्छ त्यसो कर्मचारी भन्ने बताउन सकिन्छ। जहाँसुकै साइन गर्दै हाल्ने खान पाएन भने राष्ट्रघात भयो कि भनेर सोच्ने। आदरणीय दर्शक महानुभाव नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ न्युज फटाफट नेपाल र साथमा म रोशन घाटी उपस्थित भएको छु। आज हामीसँग कुराकानी गर्नको लागि स्वतन्त्र राष्ट्रिय अभियानका संयोजक एवं अधिवक्ता स्वागत नेपाल हुनुहुन्छ। नमस्कार यहाँलाई स्वागत छ। नमस्कार रोशनजी। देउवा सरकार एउटा केपी शर्मा ओली प्रतिगामी भए तानाशाही भए संविधान नै धुजा पार्न आँटे त्यही भएर देउवा सरकार ल्यायौँ भन्दै थिए। तर यो त एमसीसी पास गर्नको लागि आए भन्छन् नि। एकदमै प्रश्न आफैमा उत्तरित प्रश्न छ। आन्सर्ड क्वेसन भन्छ यस्तोलाई होइन। तथ्य जे छ त्यही नै आउने हो प्रश्न पनि। यिनीहरूको प्रतिस्पर्धा एमसीसी कसले पास गर्ने भन्नेमा थियो। अर्थात् इन्डो अमेरिकन प्याकलाई बढी खुसी कसले बनाउने भन्ने मात्रै प्रतिस्पर्धा थियो। कसले छिटो इन्डियनहरूलाई चक्लेट बाँडे जस्तो नागरिकता बाँड्ने भन्ने मात्रै प्रतिस्पर्धा थियो। र त्यो प्रतिस्पर्धामा चाहिँ अहिले यो देउबाज्यू चाहिँ अगाडि पर्नु भएको छ। कुनै एउटा मालिककोमा काम गर्ने मान्छेहरू छन् भने र तिनीहरू आफ्नो परिश्रममा विश्वास गर्दैनन्। उनीहरू आफ्नो श्रमको मूल्य खोज्दैनन्। आफ्नो श्रमको मूल्य पनि उसैलाई तोक्न लगाउँछन् भने त्यस्ताहरूले चाहिँ आफ्नो मालिकको सबैभन्दा बढी चाकरी कसले गर्ने भन्ने प्रतिस्पर्धा हुन्छ। हो त्यस्तै आफ्नो मालिक इन्डो अमेरिकन जो प्याक छ त्यो मालिकको चाहिँ चाकरी कसले बढी गर्ने भन्ने ओली देउवा प्रचण्ड झलनाथ विजय गच्छदारहरू यी लगायत राजेन्द्र महतो ठाकुरको बिचमा थियो। त्यो प्रतिस्पर्धामा अब्बल चाकर चाहिँ देउवा निस्किए र यिनको उद्देश्य त फेरि मोहम्मद अफ्ताब आलम जसले भट्टामा पोलेर संसदीय व्यवस्थामा योग्य बन्दै चाहिँ चुनाव जित्ने हरकत गरे जस्तालाई जेलबाट बाहिर निकाल्छु पहिले भनेका थिए। पहिले नै यिनीहरूले बरु अर्काले चाहिँ 7 वर्षपछि मात्रै विदेशीलाई नागरिकता दिनुपर्छ भन्थे। यिनले पहिल्यै दिनुपर्छ भन्थे। जसरी पनि म त्यस्ता अपराधीलाई छुटाउँछु भन्थे। जसरी पनि एमसीसी पास गर्नुपर्छ त ओलीले पनि भनेकै हो। अब यो प्रतिस्पर्धामा हामी नेपाली जनताका लागि चाहिँ संसदीय व्यवस्था रहन्जेलसम्म यस्तै हुन्छ। यो व्यवस्थाको विशेषता यही हो। तत्कालीन अर्थमन्त्री डाक्टर युवराज खतिवडा र परराष्ट्र मन्त्री ओली सरकारका प्रदीप गेवालीले अमेरिकामा गएर गोप्य तरिकाले त्यहाँ हस्ताक्षर गर्नुभएको छ, त्यहाँ सम्झौता गर्नुभएको छ। त्यो सम्झौता अहिलेसम्म पनि बाहिर आएको छैन भन्ने कुराहरू अहिले छरपष्ट देखिन्छ। किन त्यस्तो गोप्य सम्झौताहरू बाहिर ल्याउन चाहिरहेको छैन? यिनीहरूले कस्तो खालेको सम्झौता भएको तपाईँले आशंका गर्नुहुन्छ? म माफी चाहन्छु। अहिले यो तपाईँले बोल्दा पनि मैले सम्झेँ कि हजुर एउटा फाइल होइन जहाँ युवराज खतिवडाको नाम आउँदाखेरि सम्झेँ कि युवराज खतिवडाले संसद सचिवालयमा चाहिँ जति बेला यो मिलेनियम च्यालेन्ज कम्प्याक्टको चाहिँ प्रेजेन्टेसन दिनुभयो त्यहाँ दर्ता गर्नुभयो। त्यो दर्ता गर्दाखेरि उहाँले चाहिँ आफ्नो दर्ता गरेको प्रस्तावको पहिलो पृष्ठको सबैभन्दा अन्तिमबाट गर्दाखेरि चौथो लाइनमा उहाँले लेख्नु भएको छ। त्यो के लेख्नु भएको छ भने
मलाई स्टिल अहिले लाइन बाई लाइन र त्यो कहाँ छ भन्ने पनि याद छ क्या, लाइन पनि याद छ। त्यसैले म चौथो अन्तिम लाइन भन्दैछु पहिलो पृष्ठको। संविधान बमोजिम यो चाहिँ कम्प्याक्टलाई हामीले संसदमा प्रस्तुत गरिरहनु पर्ने थिएन, तर यो पूर्व नै संसदमा पेश गर्ने भनिएकोले प्रस्तुत गरेको छु भन्ने भाषा उहाँले लेख्नु भएको छ। हेर्नुहोस् है, संसदबाट पास युवराज खतिवडाले गर्नका लागि जसरी प्रस्तुत गरे होइन, यसमा अब कोही पनि अछुतो छैन। सबैले नै यसलाई चाहिँ आफ्नो चाहिँ कार्यकालको बजेटमा एमसिसीबाट प्राप्त हुन आउने रकम यति समेत कुल आय व्यय बजेटको अनुमानित विवरण हो भनेर सबैले बजेटमा राखेका छन्। यसलाई सबैको बजेटमा छ है, यो कन्टिन्यू आइरहेछ। यसको अर्थ अघिल्लो पटकको बजेटमा भएकोले हामीले छुटाउन सकेनौँ भन्ने तर्क गर्न सक्छन्, तर अघिल्लो पटकको बजेटमा भएका धेरै कार्यक्रमहरू हटाइएको घटाइएको धेरै उदाहरणहरू छ। हटाउनै नसक्ने घटाउनै नसक्ने चाहिँ मनमोहनले ल्याएको वृद्ध भत्ता जस्तो हुन्छ होइन र भरतमोहनले ल्याएको सबै जिल्लाको चाहिँ स्थानीय तहमा उठेको बट्टी कर चुङ्गी कर पनि अर्थ मन्त्रालयमा आउँथ्यो अनि उहाँको पालादेखि 75% जिल्लामै छोड्ने व्यवस्था भयो स्थानीय स्वायत्त शासन ऐन आएपछि। यस्तो हुन्छ, तर यहाँ चाहिँ निरन्तर रूपमा यसलाई सबैले चाहिँ स्वीकार गर्दै आए। ओलीले पनि हतारै गर्नु भएको हुँदै हो यसलाई पास गर्नको लागि। त्यो भएको हुनाले हामीले यसमा जम्मा बुझ्नुपर्ने विरोध किन, यो चाहिँ खतरा के छ, यसको विरोध गर्नेहरू विकासवादी होइनन्, यिनीहरू विकास विरोधी हुन् भनेर पनि अमेरिकाबाट सञ्चालित अमेरिकामै बसेर केही युट्युब च्यानलहरू सञ्चालन गरेर अमेरिकाको हन्डी खाने केही पिएचडी धारीहरूले बोलिरहेका छन्। यो नाम भन्नै पर्दैन, उनीहरूले चाहिँ केही चाहिँ होहल्ला र चर्चा पनि गरेछन् कि अघिल्लो पटक एमसिसीको विरोध गर्दा हातमा हतगडी लगाएर चाहिँ हिरासतमा राखिएको सर्वोच्चको आदेशबाट छुटेको त हामी नै मात्रै हो। कसले कति गर्नुभयो, केही अभियन्ताहरूले पहिला एमसिसीको विरोध गर्नेहरू चाहिँ विकास विरोधी हुन् भन्नेहरू अहिले विरोध पनि गरिनु भएको छ। यो राम्रो कुरा हो, सुध्रिनु भयो। तर मैले जोड्न खोजेको कहाँनिर हो भने केही मान्छेहरू विरोध गरे जस्तो देखेर अनि उनीहरूलाई चुप लगाइएको छ र चुप लाग्नेवाला छन्, फलाना फलानालाई हामीले चाहिँ मुखबुझो लगाइसक्यौँ भन्ने अभिव्यक्ति अमेरिकामा बस्नेहरू दिइरहेछन् युट्युब च्यानल मार्फत। एमसिसीको विरोध गर्नेलाई पैसा दिइसकियो भनेर र देखिन्छ कस्तो भने यी मान्छेहरू जो छन् अमेरिकाकै हन्डी खाएर देश विरोधीहरू नेपाललाई तपाईँको चाहिँ भस्म बनाउन खोज्ने, नेपाल छोडेर बाहिर बसेर अनि एमसिसीको समर्थन गर्नेहरू तिनीहरूलाई वृद्ध अवस्थामा नेपाल चाहिँ वृद्धाश्रम मात्रै बनाउन आउनेहरूलाई, नेपालमा लास जलाउन मात्रै मर्ने बेलामा आउनेहरूलाई, नेपालका दाउरा सक्न आउनेहरूलाई तिनको लास आएछ भने पनि विमानस्थलबाट उतै फर्काउनु पर्छ, आउन दिनु हुँदैन। यस्ता केही पिएचडी धारीहरू बाहिर बसेर एमसिसी को समर्थनमा मात्रै होइन देशको विरोधमा बोलिरहेका छन्। उनीहरूलाई प्रश्नसँग म भन्न चाहन्छु कि यो एमसिसी भनेको आर्थिक कार्यक्रम होइन, यो सैन्य र रणनीतिक कार्यक्रम हो। यसको विकाससँग कुनै सम्बन्ध छैन। यसको एउटै सम्बन्ध छ, नेपालमा अस्थिरता सिर्जना गर्ने र नेपालबाट चीनलाई फुटाउने, फ्री टिबेट मुभमेन्टलाई सहयोग गर्ने। एमसिसी को कुनै पनि स्टाफले नेपालमा जेसुकै गरे पनि उसलाई कुनै पनि मुद्दा नलाग्ने भन्ने कुरो 6.8 ले लेखेको छ। तिनीहरूले जसले अपव्याख्या गर्दैछन् उनीहरूले कानुनको भाषा बुझ्दैनन्। तिनीहरू कानुन जाने बुझे पढेका मान्छे होइनन्। तिनीहरू अलिअलि अङ्ग्रेजी जान्दछन् र कम्तीमा उनीहरूको एजेन्ट बन्नसम्म भाषा बुझाउन सक्छन्। हाम्रो जस्तो कानुनको भाषा इङ्ग्लिसमा बुझ्दैनन्। उनीहरूले के भने 6.8 लाई भने यो चाहिँ all staffs of MCC or former staffs of MCC or any staffs of US government will be immune from all of the jurisdiction of the court of Nepal and tribunals. यो भनेको कोर्टबाट र न्यायाधिकरणबाट उनीहरू मुक्त हुनेछन्। जे काम गरे अकर्मण्यता भन्ने भाषा छ त्यहाँ।
त्यो अकर्मण्यता भन्ने भाषा चाहिँ कानुन बमोजिम गर्न नहुने कामहरू हुन् र त्यसमा अन्तिममा एउटा जोडिन्छ के भने अराइजिङ आउट अफ दिस कम्प्याक्ट भन्छ। यो कम्प्याक्ट कार्यान्वयन गर्ने सन्दर्भमा भनिएको हो भन्ने उहाँहरूको बुझाइ छ। कुनै पनि गतिविधि र कुनै पनि काम कम्प्याक्ट कार्यान्वयन गर्ने सम्बन्धमा भएको हो कि होइन भन्ने प्रश्न उठ्यो भने त्यसलाई अदालतले निरूपण गर्नुपर्छ, तर अदालतमा जान पाइँदैन भनेको छ। भनेपछि तिमी जेसुकै काम गर न, कुनै पनि एक्टिभिटी उसले गोली हानेर तपाईँ र मलाई मारो भने पनि, नेपालमा बलात्कार गरौँ भने पनि, बलात्कार गर्दाखेरि पनि उनीहरूलाई कारवाही नहुने कुरामा सहमति जनाइरहेका छन् यी विदेशी एजेन्टहरूले। उतै बस्नेहरू यतै रहनेहरू, देउबाहरू ओलीहरू। यो सोझो योभन्दा पहिला एमसिसीले गर्ने खालको कामहरू नेपालमा उसका अरू विभिन्न चाहिँ इकाइहरू थिए, विभिन्न ब्याङ्कहरूको माध्यमबाट यिनीहरूले गर्थे होइन। यो चाहिँ तपाईँको अमेरिकन चाहिँ एउटा सैन्य रणनीति मात्रै हो। यो हामीले कतिचोटि भन्ने, अनपढहरूलाई कतिचोटि बुझाउने। एकचोटि म तपाईँलाई देखाउन चाहन्छु है, यहाँ भेटिन्छ पनि होइन साथै कि यो जुन इन्डो पेसिफिक चाहिँ स्ट्राटेजी छ, इन्डो पेसिफिक स्ट्राटेजी 2019 को पेज नम्बर 39 यो उसमा प्रिन्ट भर्जनमा 39 मा आएको छ होइन। तर यहाँ हामीले हेर्दाखेरि चाहिँ 38 पेजमा छ। यसमा यो मैले गरेको होइन नि, यो अमेरिकन एजेन्ट एमसिसी का समर्थकहरूले बुझुन्, यो कुरा भाषा पढुन्। यो उसको आधिकारिक रिपोर्ट हो, इन्डो पेसिफिक स्ट्राटेजी रिपोर्ट होइन, 2019 को जुन 1 मा छ। यसमा तपाईँको देखि यी चाहिँ अब भाइहरूले साइन गरेका छन् त्यहाँको। यो एउटा प्याट्रिक एम भन्नेले साइन गरेको छ। यो तपाईँको चाहिँ एक्टिङ सेक्रेटरी हो डिफेन्स मिनिस्ट्रीको उनीहरूको। अब मैले यसको तपाईँको चाहिँ 39औं पेजमा लगेँ भने तपाईँले यहाँ देख्नुहुन्छ हामी अहिले 8 पेजमा छौँ कि यो इन्डो पेसिफिक रणनीति अन्तर्गतको हो भनेर उनीहरूले भन्छन्। र अहिले थपिएका 2टा देशहरू छन्। त्यो थपिएका 2टा देशहरू चाहिँ कुन कुन हुन् भन्ने उसले सबैभन्दा अन्तिममा श्रीलङ्का र नेपाललाई चाहिँ देखाउँछ। म आएँ यो तपाईँको 38औं पेजमा इन्डो पेसिफिक स्ट्राटेजी रिपोर्टमा उसले मलेसियामा के गर्यो गर्दै गर्दै द स्टेट पार्टनरसिप प्रोग्राम इन द इन्डो पेसिफिक पार्टनरसिप प्रोग्राममा उनीहरूले कसलाई राखेका छन्। द स्टेट पार्टनरसिप प्रोग्राम बिगिन इन 1993 विथ पार्टनरसिप बिट्विन द नेसनल गार्ड डेजिग्नेटेड युएस स्टेट्स एन्ड न्युली इत्यादि के भन्दै आउँछ। म यसमा पुरेको होइन, 1300 पनि भइरहेछ पढ्नलाई। र यसले अहिले के भन्छ भने बाई द एन्ड अफ फिस्कल इयर 2019 द युनाइटेड स्टेट्स विल ह्याभ 79 partnerships with 86 nations, 12 of which are in Indo-Pacific. जो Indo-Pacific अन्तर्गत छन् कुन हुनुहुन्छ त बङ्गलादेश, कम्बोडिया इत्यादि, मलेसिया, फिलिपिन्स गर्दै भियतनाम रिसेन्टली एडिड भर्खरै Indo-Pacificमा जोडिएका मुलुकहरू नेपाल र श्रीलङ्का। पेज नम्बर 38 अंग्रेजी जान्नेहरूले पढ्नुस्। वायातहरु नेपालमा हामी बसेर पढ्दैन, जान्दैनौँ, बुझ्दैनौँ। कानुन त तिनलाई भन्दा हामीलाई बढी थाहा छ, जो अमेरिकामा बसेर त्यो चाहिँ टेक्निकल इङ्ग्लिस मात्रै पढिरहेछन्। कानुनको व्याख्या संसारभरि गर्ने सिद्धान्तहरू छ। त्यो जुन प्याक्ट छ नि, त्यो प्याक्टमा लेखिएको कुरा जुन हो कम्प्याक्टमा लेखिएको कुराको व्याख्या कसरी हुन्छ तिनलाई थाहा छैन के। त्यो व्याख्या कसरी हुन्छ, त्यसको शब्दार्थ, भावार्थ, लक्ष्यार्थ, गुणार्थ, त्यसको एउटा अर्कोसँग रिलेसन, प्याराग्राफको त्यसरी पो हुन्छ। यो देखि पुरै इन्डो पेसिफिक तपाईँको चाहिँ एउटा चाहिँ रणनीति अन्तर्गतको नेपाललाई उनीहरूले आधिकारिक रूपमा राखेका छन्। अनि त्यो अरू केटाकेटीहरूले बोलेर हुन्छ, त्यो स्वर्णिम विभागले, अर्को यहाँका यी देउबा सेउबा यिनका सल्लाहकार यिनीहरूले बोलेर हुन्छ। उनीहरूले नै लेखा छ त त्यहाँ। तिनीहरूभन्दा ठुलो भयो यिनीहरू। त्यो अमेरिकामा बसेर युट्युबबाट पनि के चलाउने त्यो चाहिँ पिएचडी होल्डरहरू होइन। तपाईँले पनि गर्नुभयो होला, मैले पनि गरेको होला, नेपालमा पनि धेरै होला। त्यहाँ बसेर अब अलिअलि चाहिँ तपाईँको दाना पानी खाएको छ, चिच्याएको छ। विकास विरोधी भनेको छ। तर अझै पनि त्यस्ता व्यक्तिहरूले त नेपालमा यसले त ठुलो विकास फड्को मार्छ, यातायात बाटोदेखि लिएर प्रसारण लाइनसम्म
जोड्छ भनेर अझै पनि नेपाली नागरिकले झुकाउन खोजिरहेछन् नि हैन। तिनीहरूलाई यो रकम धेरै ठुलो लागेछ कि हुन त अब अघिल्लो जेनेरेसनका मान्छेहरूलाई 1 करोड भनेको पनि धेरै ठुलो कुरा हो। प्रधानमन्त्रीले 4 करोडको खाजा खाएको विवरण हिजो निस्क्यो केपी शर्मा ओलीले, त्यो चाहिँ ठुलो लागेन उनीहरूलाई, त्यो चाहिँ ठुलो लागेन। यो बच्चा बच्चीहरूलाई अब यिनीहरूलाई यो धेरै ठुलो रकम लाग्यो के। 53 अर्बको रकम त हामीले चाहिँ चाइनाबाट प्राप्त गरेको घोषणा गर्दा संसदबाट पास गर्नु पर्यो। ल्याउ न, पैसा ल्याउ, विकास गर, सबै थोक गर, तर के नगर भने इन्डियालाई सोधेर यो तपाईँको चाहिँ 5A मा जे कुरो भनिएको छ नि हाम्रो तपाईँको चाहिँ यो मिलेनियम च्यालेन्ज कम्प्याक्टको शेड्युल नम्बर 5.5A मा जे भनिएको छ भने इन कन्सेन्ट अफ इन्डियन गभर्मेन्ट अल अफ द रिपोर्ट हेज टु बी सबमिटेड टु MCC or US government। कस्तै यो हो कि बुझ्नु परेन। यति हटाइदेऊ ल ठिक छ, हाम्रो देशको तर्फबाट मन्त्रीले साइन गर्ने, तिनका देशको एउटा चाहिँ हाम्रो एल निगमको जस्तो यस्ता निगम त अमेरिकामा कति छन्, कति उसले बनाएका, त्यो मध्येको एउटा हो। एउटा कर्मचारीले साइन गर्ने, ल यो पनि ठिकै छ, जोसुकैले साइन गरोस्, इगोको कुरा पनि भयो होला, छोडिदिउँ। अनि देखिकन इन्डियालाई सहमतिमा लिएर मात्रै उसको सहमतिमा मात्रै काम गर्नु पर्यो भन्ने यिनीहरूले किन इन्डियाको नागरिकता नलिएका, किन नेपाली भएर बसिरहेका यिनीहरू? आमालाई धेरै पैसा दिन्छ भनेर अनि विदेशीले आएर आमासँग यौन सम्पर्क गराएर पैसा यति लिने, यिनको त त्यही हो नि त, त्यति होइन त। नागरिकता मात्रै नेपाली रहेछ हैन, यिनीहरू त सबै विदेशी भन्दा अब पूर्ण रूपमा यिनीहरूको त भित्रभित्र यिनीहरूको नागरिकता पनि विदेशी छ। यिनीहरूको तपाईँको जिनमा नै चाहिँ शङ्का छ कि वास्तवमा कसरी नेपाली हुन सक्छ त्यो मान्छे। देखि हाम्रो आमा दिदी बहिनी चेलीबेटीहरूलाई बलात्कार गर्दा पनि मुद्दा नलाग्ने, किनकि मेरो गोजीमा पैसा आउँछ। अब हामी भनौँ उनीहरूलाई कि आमा बेचेर तिमी पैसा ल्याऊ, छोरी बेचेर पैसा लिएर मोज गर, यस्तो त भन्न पनि सकिँदैन नि। तर यिनीहरू त्यही गर्छु भन्दैछन्। हेर्नुहोस् है, अब अर्को कुरा के छ भने यो सँगसँगै संसदबाट पास गराउने कुराको पछाडि हेर्नु, संसदबाट पास गर्ने बित्तिकै त्यसको विरुद्ध यो सन्धि सरह जब लागू हुन्छ, फेरि अर्को कुरा के छ भने हाम्रो संविधानले यो कम्प्याक्ट भन्ने कुरो चिन्दैन। हाम्रो संविधानको इङ्ग्लिस अफिसियल ट्रान्सलेसनमा पनि कम्प्याक्ट भन्ने शब्द छैन। एनी एग्रिमेन्ट, ट्रिटिज, कभेनेन्ट, कन्भेन्सन, प्रोटोकल्स भन्ने मात्रै शब्द छ क्या संविधानमा। इङ्ग्लिसमा हेर्ने हो भने नेपालीमा सन्धि, अभिसन्धि, महासन्धि, प्रोटोकल, सम्झौता भन्ने मात्रै छ। संसदबाट पास गराउने त यी कुराहरू हुन्। कम्प्याक्ट भन्नेलाई चिन्दैन। यो मिलेनियम च्यालेन्ज कम्प्याक्ट भन्छ त्यो कागजलाई चाहिँ, त्यो करारलाई, दस्तावेजलाई। त्यो वाट डिनोट्स फर कम्प्याक्ट? इफ यु एसिमुलेट समथिङ इन अदर डिभाइस, त्यो एसिमुलेट पनि खास त भनिहाल्न मिल्दैन। तर तपाईँको जस्तो अहिले कम्प्याक्ट कारहरू आएको छ। कम्प्याक्ट कार चाहिँ हेलिकप्टरको रूपमा उडाउन पनि मिल्छ, कारको रूपमा चलाउन पनि मिल्छ होइन। त्यो चाहिँ तपाईँको फरक फरक फ्युलबाट पनि चल्छ। अहिले तपाईँको कम्प्याक्ट क्यामेराहरू आएको छ। कम्प्याक्ट क्यामेरा अहिलेसम्म हामी कहाँ त त्यो कम्प्याक्ट क्यामेरा नभएको हुनाले क्यामेरामै हामी सामान्यतया मोबाइलको क्यामेरामा हो नि, त्यहाँ फोटो खिच्छौँ, टिभी हेर्छौँ, पत्रिका पढ्छौँ, रेडियो सुन्छौँ। तर यो अहिले जुन तपाईँले क्यामेराले खिचिरहनु भएको छ, यो क्यामेरामा टेलिभिजनै त हेर्न मिल्दैन। टेलिभिजनमा हेर्ने कुरा मात्रै तपाईँ खिच्नुहुन्छ। तर जब क्यामेरामा तपाईँ टेलिभिजन पनि सेट गर्नुहुन्छ, त्यही रेडियो पनि गर्नुहुन्छ, त्यही एडिटिङ पनि गर्नुहुन्छ र त्यही प्ले गर्नुहुन्छ, त्यसले खिच्नु पनि हुन्छ भने यो कम्प्याक्ट हुन्छ। कम्प्याक्ट चाहिँ एउटा भित्र अर्को छुट्याउनै नगर्ने गरिकन, नसक्ने गरिकन मिल्ने कुरालाई कम्प्याक्ट भन्छ इङ्ग्लिसमा। यिनीहरूले सोझो कम्प्याक्ट भनेको एग्रिमेन्ट हो मात्रै बुझेका छन्। अब डिफरेन्स के हो? कम्प्याक्ट नेचरको एग्रिमेन्ट, ट्रिटी र केवल कन्ट्र्याक्ट नेचरको ट्रिटी, एग्रिमेन्ट मात्रै चाहिँ फरक के हो त्यो बुझ्नु पर्यो नि। यिनीहरूले नेपाललाई चाहिँ, नेपालको सैन्य संरचनालाई इन्डो पेसिफिक अन्तर्गत हाल्न खोजिरहेका छन्। बिमस्टेक भित्र तपाईँको चाहिँ होइन अर्को षड्यन्त्र छ।
नेपालको सार्कलाई अन्त्य गरेर सार्कलाई चाहिँ उनीहरूले आफ्नो ढङ्गले चाहिँ सञ्चालन गर्न खोजिरहेका छन्। नेपालको आर्मीलाई डिजल्भ गर्न खोजिरहेका छन्। अर्को सँगसँगै के हो भने जापानको, अमेरिकाको, इन्डियाको समेत सदस्यता रहेको एउटा सैनिक सङ्गठन छ क्वाड भन्ने। त्यो क्वाडभित्र नेपाली सेनालाई हाल्न खोज्दैछ। हेर्नुहोस्, नेपाली सेनाले अनि छातीमा गोली थाप्ने कि विदेशीबाट एमसिसीको विरोध गर्नेलाई चाहिँ विरोध गर्ने कि समर्थन गरेर ठोक्नुपर्छ गोली। यो सबै देउवासेवा एकको हुन् एमसिसीको समर्थन गर्ने। अब तपाईँ हामी पनि विदेशीको गोली खाएर मर्नुभन्दा आफ्नै देशका दाजुभाइ हाम्रै देशका सैनिक प्रहरीको चाहिँ गोली खाएर मरौँ न मर्नै पर्दाखेरि मत छ। जस्तो कि सैन्य रणनीति भन्ने छ, त्यो सैन्य रणनीति अनुसार चाहिँ उनीहरूले के सम्म गर्न सक्छन् यो देशमा। अरू देशमा पनि एमसिसी त पारित भएको छ, त्यो नजिर हेर्दाखेरि नेपालमा के सम्भावित घटनाहरू हुन सक्ने देख्नुहुन्छ तपाईँले? उनीहरूले गर्ने सबभन्दा पहिलो कुरा चाहिँ के गर्छन् भने जस्तो योभन्दा अगाडि तपाईँको चाहिँ अब ग्वान्टानामो चाहिँ जुन क्याम्प उनीहरूको थियो जहाँ अन्य देशमा अमेरिकाको विरुद्ध गतिविधि गर्नेहरूलाई राख्ने जेल नेपालमा अमेरिकी सैनिकले स्थापना गर्ने। हेर्नु यहाँसम्म हामी चाहिँ धेरै कम मान्छेले सोचेका होला। हेर्नु यो पूर्वको विश्वमा यही भएको छ नि त घटनाहरू। अर्को तपाईँले देख्नु भएको छ अफगानिस्तानबाट होइन केही समय अगाडि मात्रै त्यहाँबाट गएको, उसले आफ्नो इन्ट्रेस्टको प्रोटेक्सनका लागि, आफ्नो स्वार्थको रक्षाका लागि आफ्नो सैनिकको परिचालन गर्न सक्छ। यो कम्प्याक्टले, यो एमसिसीले छुट दिन्छ उसलाई। किनभने एमसिसीको सुरक्षाका लागि सेना ल्याउनु पर्यो। यो भनेको अराइजिङ आउट अफ दिस कम्प्याक्ट भनेर अघि 6.8 मा जुन भनियो, त्यो अराइजिङ आउट अफ दिस कम्प्याक्ट इफ any illegal actions, omission or commission, that is, अब यो यति हदसम्म छ, देखि अक्षरले देखाएको छ। उसको सेना यहाँ भोलि यहाँ त हामीले जहाँ एमसिसीको कार्यालय बस्छ, जहाँ एमसिसीले आफ्नो चाहिँ काम सुरु गर्छ, त्यो ठाउँमा त तपाईँ हामीले त विस्फोट गराउनुपर्छ। त्यो ठाउँमा तपाईँ हामीले कर्मचारी आयो भने तिनलाई पनि खोलामा बगाउनुपर्छ, खाल्डो खनेर पुर्नुपर्छ, जे गर्नुपर्छ पर्छ। त्यो नेपाली नागरिकले गर्छ। निर्माण हुन थाल्यो भने त्यहाँ भत्काउनुपर्छ। हो त्यति बेला त्यसको सुरक्षाका लागि उनीहरूले चाहिँ सैनिक बोलाउने भन्ने कुरा यो एमसिसीले छुट दिएको छ। किनकि उसले जे गर्छ त्यो विषयमा नेपालमा मुद्दै चल्दैन, त्यो विषयमा सुनवाई नै हुँदैन। त्यति मात्र होइन, नेपालमा उनीहरूले प्रयोग गर्ने जग्गा चाहिँ त्यो अमेरिकाको मातहतमा हुन्छ भन्ने कुरा पनि आइरहेछ नि। यस्तो छ अहिले एमसिसीले जुन कामहरू गर्छ, मान्छेले या फेरि धेरै त्यो विरोध गर्नेहरूले, हामीले भनेको कुरालाई विरोध गर्नेहरूले शब्दमा ध्यान दिन्छन् कि एमसिसी भनेको त्यो मिलेनियम च्यालेन्ज कम्प्याक्ट एउटा कन्ट्र्याक्टले काम गर्छ र भन्छन्। अर्को एमसिसीले गर्ने होइन नि त, एमसिएले पो गर्ने त भन्छन्। हेर्नु है, एमसिए भनेको चाहिँ तपाईँको मिलेनियम च्यालेन्ज अकाउन्ट। त्यो अझ त्यसको मिलेनियम च्यालेन्ज अकाउन्ट मात्रै पनि होइन, तिनले पढेकै छैन। पढ्नु मिलेनियम च्यालेन्ज अकाउन्ट समिति हो त्यसको पुरा नाम। राजपत्रमा त्यही छापिएको छ नेपाल सरकारको। हेर्नु आजभन्दा 3 वर्ष अगाडि छापिएको छ राजपत्रमा छापिएको मिलेनियम च्यालेन्ज अकाउन्ट विकास समिति त्यसको नाम। हेर्नु मिलेनियम च्यालेन्ज अकाउन्ट डेभलपमेन्ट कमिटी, इङ्ग्लिसमा चाहिँ त्यो राखेका छैनन् फेरि यिनीहरूले, तर यो राजपत्रमा चाहिँ मिलेनियम च्यालेन्ज अकाउन्ट विकास समिति भनेर राखेका छन्। हो त्यो मिलेनियम च्यालेन्ज अकाउन्ट एमसिएले काम गर्छ भन्छन् फेरि। हेर्नु है, हुन पनि त्यही हो। अहिले एमसिएले तपाईँको चाहिँ नगर उता चाहिँ नुवाकोटको चाहिँ बेलकोटगढी साथको धेरै जग्गाहरू किनेर होइन चाहिँ के कामहरू गर्न खोजिरहेको छ। हामी त्यहाँ पुग्यौँ पनि, त्यहाँका मान्छेहरू उठिरहेछन्, त्यो भत्किन्छ, त्यहाँ जे हुन्छ। अब यिनीहरूले यो काम गर्नका लागि जुन जमिनहरू लिन्छन्, त्यो जमिन खरिद भनेको तपाईँको चाहिँ एमसिएको नाममा भएको छ। हेर्नु त्यो एमसिए
अहिले पछिल्लो फेरि एकदम महत्त्वपूर्ण कुरा छ, सरकारसँग कुनै पनि सम्पर्क नराख्ने, एमसिएले नै यो सम्बन्धी सम्पूर्ण निर्णयहरू लिन सक्ने, एमसिएसँगकै कन्सल्टेसनमा र उसँगकै जति डिस्कसनहरू गर्नुपर्ने हुन्छ गरेर काम अगाडि बढाउन सक्ने सरकारले यसलाई हेर्न छुन नपाउने, यद्यपि सरकारका मान्छेहरू त्यहाँ हुन्छन् भनिएको छ। अब तपाईँ राम्रोसँग बुझ्नुहोस्, नेपाल यस्तो देश हो जहाँ संवैधानिक अङ्गको प्रमुख, निर्वाचन आयोगको प्रमुख आयुक्त भइसकेको मान्छे आइएनजिओमा जागिर खान जानुभयो, डाक्टर भोजराज पोखरेल। बहालवाला मन्त्री रविन्द्र श्रेष्ठ मन्त्री हुँदाकै बखतमा अमेरिका जाने प्रक्रिया सुरु गर्नुभएको रहेछ, मन्त्री छोडेर जानुभयो। नेपालको निजामती कर्मचारीको सबभन्दा अभिभावकत्व ग्रहण गर्ने मुख्य सचिव सोमलाल सुवेदीज्यू, संहिताको विज्ञ, पिएचडी नै त्यसमा, धेरै उहाँसँग बसेर कुरा पनि गरेको छ मैले, जिल्ला जिल्लामा गएर। मुख्य सचिव जस्तो पद छोडेर उहाँ विदेशीतिर, आइएनजीतिर जागिर खान जानुभयो। अब तपाईँ यो कल्पना गर्नुहोस् कि नेपालमा एमसिएमा बसेको नेपालको सरकारले नियुक्त गरेको कुनै मान्छेलाई सरकारले नियुक्त गरेको हो भन्दैमा जससँग मात्रै काम छलफल गरेर एमसिसीले गर्न सक्छ, नेपाल सरकारबाट त ऊ अझ मुक्त हुन्छ, एमसिएले नै गर्ने हो। अब एमसिएको मान्छे चाहिँ नेपाल सरकारले नियुक्त गरेको हुनेछ भनेर अनि उसमा भर पर्न सकिन्छ, किनकि संवैधानिक अङ्गका प्रमुखदेखि लिएर अघि भने चिफ ब्युरोक्राट्स समेत आइएनजिओमा काम गर्न गए। अनि यहाँ के गरिँदैछ भने जानी बुझिकन त्यो त सरकारले नियुक्त गरेको हुन्छ नि भनेर सरकारले नै अमेरिकाको पक्षमा काम गर्ने मान्छेहरूलाई राखेर अनि अमेरिकाका हितमा चाहिँ काम गर्ने गराउने सबै यो ताना बाँधेर षड्यन्त्र हो। अब हामीले पहिला सरकारले चाहिँ यो सम्बन्धी निर्णयहरू लिने, छलफल गर्ने सन्दर्भमा पछि आउने सरकारहरूले एमसिसीलाई तपाईँको चाहिँ डिस्कन्टिन्यू गरेको पनि केही देशहरूमा पाइयो। त्यस्तो नेपालमा चाहिँ नहोस् भन्नका लागि सरकारसँग सम्पर्कै गर्न नपर्ने, संसदबाट एकचोटि पास गराएपछि अदालतमा प्रश्न नउठ्ने, अनि त्यो एमसिएको मान्छे जो अमेरिकाकै एजेन्ट हुन्छ हो, अहिले भइरहेको एमसिएको पनि सरकारले त्यस्तै नै छानेर गर्ने हो। आफूले छान्ने पनि होइन, अमेरिकनले जसलाई भन्यो त्यसलाई छान्ने हो। यो देश यस्तो हो, इन्सपेक्टरभन्दा माथि बढुवा हुँदा पनि तपाईँको चाहिँ इन्डियनहरूसम्मको चाहिँ सबैका चाहिँ आत्मवृत्तान्तमा लेखेकै छ। कुन सचिवलाई कुन मन्त्रालयमा राख्ने, कुन राष्ट्रिय दैनिकको पत्रकारको सम्पादक कसलाई बनाउने पनि विदेशीको हातमा भएको देशमा अब एमसिएमा चाहिँ सरकारले नियुक्त गर्छ त्यसो कर्मचारी भन्ने बताउन सकिन्छ। अब मैले जोडेको अहिलेको प्रश्नमा एमसिएले आफ्नो नाममा खरिद गरेको जग्गा भनेको त्यो अमेरिकनहरूकै हो, त्यो नेपालीको हुँदैन, त्यो नेपालीको होइन। त्यो उनीहरूले जे मन लाग्यो त्यहाँ त्यही गर्छन्। त्यहाँ भण्डारण हतियारको गर्छन् कि त्यहाँ युरेनियमहरू नेपालको चाहिँ उत्खनन गरेर ल्याएर लुकाउँछन् कि त्यहाँबाट डाइरेक्ट तपाईँको हेलिकप्टर चाहिँ अर्को ठाउँमा उनीहरूको एम्बेसीसम्म गएर त्यो ठाउँबाट एम्बेसीमा त हेलिकप्टर जानेको पाए, त्यो उसको एम्बेसीभित्र त उसकै कानुन लाग्छ। फेरि हाम्रो देशको जहाँ दूतावास छ त्यहाँ पनि हाम्रै कानुन लाग्छ। यो तपाईँको चाहिँ जुन चाहिँ एउटा इम्युनिटी छ, डिप्लोमेटिक इम्युनिटी, त्यो इम्युनिटी प्राप्त गरेर हेर्नु उनीहरूले चाहिँ यो सम्पूर्ण खेल खेल्न खोजिरहेका छन्। त्यो भएको हुनाले स्रोतमाथि, हाम्रो साधनमाथि, हाम्रो सम्पदामाथि, हाम्रो चाहिँ इन्टेलेक्चुअल प्रोपर्टीहरूमाथि अमेरिकनहरूले चाहिँ खुल्ला यो चाहिँ तपाईँको अस्मितामाथि बलात्कार गर्नेसम्मको छुट जसले दिइरहेका छन्, एकदमै खतरनाक छ। र हामीले यसमा अहिले आज यो कुरा गरिरहेको बेलामा चाहिँ आजैको मितिको 5 बजे एउटा चाहिँ संयुक्त चाहिँ मिटिङ पनि बसिरहेको छ। त्यहाँबाट केही चाहिँ हामी योजनाहरू चाहिँ बनाउँदैछौँ र संयुक्त रूपमा एमसिसीका विरुद्ध आन्दोलनमा जाने चाहिँ कार्यक्रम तय हुँदैछ। यो आरपारको लडाइँ हो, यसमा नेपाली सेना, सशस्त्र, नेपाल प्रहरी, नागरिक समाज सबैले साथ दिनुपर्छ र त्यो साथ होस् भन्ने म आह्वान गर्न चाहन्छु। जस्तो डाक्टर युवराज खतिवडाले अमेरिका गएर जुन गोप्य सम्झौता गरे नि, त्यसमा अमेरिकाको कोलोनी नेपाल हुन सक्नेसम्म
आशंका गरिरहेछन् नि। अब उनलाई त यिनीहरू कस्ता छन् भने अमेरिका जाने भिजा दिन्छ भने एमसीसी पास गरिदिन्छु भन्ने छन् नि त युवराजहरू होइन, त्यतिमा मात्रै साट्ने मान्छेहरू हुन् नि त यिनीहरू। जसले तपाईँको चाहिँ जीवनभरि कहिल्यै हिलो खुट्टाले टेकेन स्कुल पढ्दा बाहेक है, त्यसपछि जहिले पनि अर्काको आशीर्वादमा चाहिँ कृपामा मात्रै जागिर खाइरह्यो। मन्त्री हुँदा पनि त्यो तपाईँको गभर्नर हुँदा पनि यता चाहिँ योजना आयोगको उपाध्यक्ष हुँदा पनि जहिल्यै सोच फोच कृपाको भरमा मात्रै एक दिन पनि जनताको आँगनमा टेक्न गएन होइन। न धुलो थाहा छ, न हिलो थाहा छ, न गर्मी थाहा छ, न पसिना थाहा छ, न पानी थाहा छ, नेपाली जनताको दुःख र कहानी न थाहा छ, केही थाहा छ। अब यस्ता मान्छेहरूका लागि त जहिल्यै अरूको आशमा मात्रै बाँचेका मान्छेहरू हामीले हेर्दा पो ठुलो पदमा देख्छौँ त। यिनीहरू त धनीहरू चाहिँ जहिल्यै पनि लोभ गर्छ, गरिबहरूले बढीमा आशा गर्छ। लोभमा लालचमा अर्काको कृपामा मात्रै बाँचेकाहरूले यस्तो त भित्रभित्र कति गर्छन्, कति गरेका छन्। के कुरा गर्ने तपाईँको चाहिँ मोनिटरी पोलिसी अहिलेसम्म सबभन्दा धेरै पटक चाहिँ फेल भएको र चेन्ज गर्नु परेको, संशोधन गर्नु परेको उहाँ आफै गभर्नर हुनुभएको। नेपालको इतिहासमा सबभन्दा एक नम्बर चाहिँ तपाईँको नेपाली अर्थतन्त्र चाहिँ डिटोरिएट गरेको उहाँकै अर्थमन्त्रीत्व कालमा हो। वैदेशिक ऋण 3 दोब्बर पुगेको उहाँ र केपी ओलीकै नेतृत्वमा हो, होइन र? यति असफल जो विषय विज्ञ होइन। मैले उहाँलाई प्रश्न गरेको थिएँ, उहाँ चाहिँ गभर्नर हुँदाखेरि तपाईँको पिएचडी को चाहिँ विषय एउटा कन्टेन्ट त्यहाँभित्रको चाहिँ यो तपाईँको मोनिटरी इकोनोमी जो छ त्यसमा मोनिटरी फ्रिडमको कुरा छ, हेर्नु मोनिटरी बजारको कुरा छ, मार्केटको कुरा छ। आफूले जुन पिएचडी चाहिँ लेख्नुभयो त्यसकै विरुद्धमा मोनिटरी पोलिसी ल्याउनु भयो। मैले उहाँलाई प्रश्न गरेको थिएँ, अहिले पनि त्यो छ युट्युबमा। म पहिलोपटक चाहिँ तपाईँको गभर्नर हुँदाखेरि अनि उहाँलाई मैले देखाएको थिएँ, तपाईँ कहाँ छ त्यतिकै भन्नुहुन्छ भने अरू जस्तो त होइन, मैले त उहाँको त्यो पिएचडीको त कन्टेन्टै बोकेर गएको थिएँ। ल यहाँ हेर्नुहोस्, अनि यो मोनिटरी पोलिसी हेर्नुहोस्, एक थोक पढ्ने अर्कै थोक गर्ने। अहिले तपाईँको युट्युब च्यानलमा मासिक चाहिँ 2 लाख रुपियाँ कमाइ छ भने अर्को एउटा यस्तो मान्छे आयो, एउटा रिपोर्टर कोही, म तपाईँको मासिक चाहिँ 10 लाख बनाइदिन्छु नाफा, अहिले तपाईँको 2 लाख मात्रै छ, मैले 10 लाख बनाइदिए बापत मलाई तपाईँले 5 लाख तलब दिनुपर्छ भन्नु भने तपाईँ दिन तयार हुनुहुन्न र? किनकि अहिले तपाईँको 2 लाख आइरहेछ, उसले 10 लाख बनाइदिन्छ र 5 लाख तलब माग्छ भने तपाईँको त 7 लाख त हुन्छ नि त अहिले भएको भन्दा त। अब हो यो नीति चाहिँ कुनै निजी क्षेत्रको ब्याङ्कहरूले म तपाईँको बिजनेस यति पुर्याइदिन्छु, यति बढाइदिन्छु, त्यस कारण मलाई त्यसको रेसियोमा तलब दिनुहोस्, म नयाँ आइडिया लिएर आउँछु, इन्टरनेसनली नेपालको चाहिँ सर्भिसलाई पुर्याउँछु, गाउँ गाउँ कुना कन्दरा पुर्याउँछु भन्दै कोही आयो भने त्यो चाहिँ उहाँले मोनिटरी होइन फ्रिडमका कुराहरू इत्यादि यो सबै उहाँको चाहिँ थेसिसमा थियो, त्यसकै एगेन्स्टमा ल्याउनु पोलिसी। मैले खालि भन्न खोजेको के हो भने हामी तपाईँ जस्ता सामान्य मान्छेहरूले पनि अवलोकन गरेर अब्जर्भेसन गरेर चाहिँ बसेका हुन्छौँ है होइन। अमेरिकनहरूसँग भेट भयो भनेर त्यहाँ गएर एउटा चाहिँ होइन 2-4 कोठाको चाहिँ एउटा चाहिँ घरमा अनि दूतावास चलाएको भनेर, राजदूत भएको भनेर जागिर खाएर त्यहाँ एक शब्द अहिलेसम्म बोलेको कुनै तपाईँको चाहिँ प्रोग्राम गरेको होइन, कसैलाई कन्भिन्स गरेको, नेपाल र नेपालीको बारेमा गुडविल एम्बेसडर बरु धेरै राम्रो काम गर्छन् अरू विभिन्न कम्पनीहरूको, त्यतिसम्म गरेको के छैन। जाने भात खाने अहिलेसम्म खान नपाएको के छ, हसुर्ने, अनि आयु चाहिँ बढाउँदै जाने, काल पर्खेर बसिरहने, त्यस्तो पनि राजदूत, त्यस्तो पनि नेता, त्यस्तो पनि तपाईँको चाहिँ समाजको बारेमा सोच्ने हुन्छ। अनि यिनको कुरा के भन्छ तपाईँको चाहिँ आजभन्दा दशकौँ अगाडि पढेको कुरा त्यो काम लाग्दैन अब
ठिक छ, त्यो अनुभवले अलिअलि केही कुराहरू हुन्छ होइन। उहाँले जे जति गर्नुभयो त्यसमा चाहिँ अब धन्यवादै छ, किनभने मेरो बुवाले चाहिँ मलाई चाहिँ यहाँ काठमाडौँमा स्विमिङ पुल भएको घर बनाइदिनु भएन भनेर मैले चाहिँ बुवालाई गाली गर्न हुँदैन। उहाँले जति सक्नुभयो जति गर्नुभयो त्यो गर्नुभयो, अब बस्नुहोस् त भाइ होइन। हामीले पनि फेरि मेरो बुवाले चाहिँ 1 कट्ठामा चाहिँ 2 मन धान फलाउनु हुन्थ्यो भने मैले त 4 मन फलाउन सक्नु पऱ्यो नि, अनि पो छोराछोरी हो त भनेको। हामीले उनीहरूले जे बुझे जसरी बुझे त्योभन्दा इन्टरप्रिटेसन कसरी गर्दैछौँ, यसको वैश्विक अभ्यास के हो, अरू देशहरूमा के भइरहेको छ, त्यो कन्टेन्टले के भन्छ। तिनका पालामा चाहिँ अक्सफोर्ड डिक्सनरीमा हरेक पटकको एडिसनमा नयाँ शब्द मिनिमम तपाईँको 4500 नयाँ शब्द छापिन्छन्। तिनका पालामा यी शब्दहरू थिएन, तिनलाई कहाँ थाहा हुन्छ होइन र? त्यो भएको हुनाले यसलाई अब बुझाउन जरुरी छ। भित्रभित्र गएर चाहिँ अब एक ठाउँमा बसेर चुस्की लाउने बित्तिकै जहाँसुकै साइन गरिदिइहाल्ने, खान पाएन भने राष्ट्रघात भयो कि भनेर सोच्ने। हेर्नु है, मैले त्यति बेला चाहिँ यो नेपालमा चाहिँ गिजले सेन चाहिँ तपाईँको राजदूत हुँदाखेरि एकजना चाहिँ व्यक्ति थिए, उनी उनको चाहिँ फर्स्ट सेक्रेटरी थिए। उनीसँग मैले कुरा गर्दा के भन्थे भने तपाईँले एक्सपिरियन्सेसहरू के पाउनु भएको छ भनेर सोद्धा नेपालका नेताहरूसँग कर्मचारीहरूसँग ल पर्सिको दिन यो कन्ट्र्याक्ट गर्ने है भनेर भनेपछि हामीले इमेलमा पनि पठाएको हुन्छ, हेर्दै नहेरिकन हुन्छ भनेर भन्छन्। अनि मिटिङमा आएर बसेपछि 1 2 3 गर्दै हामी बुँदा नम्बर 1 ओके पोइन्ट नम्बर 1 इफ यु हेभ एनी करेज प्लिज भनेर भनेपछि ओके ओके भन्दै जान्छन्। सबै ओके छ भने अब त्यसो भए साइन गरौँ न त भनेर भन्दाखेरि आई थिङ्क इट्स बेटर टु हेभ साइन अन मन्डे भन्छ अरे एउटाले होइन, एकासी यो चाहिँ सोमबार सही गर्नु ठिक हुन्छ भनेर भन्छ अरे। अनि किन भनेर सोच्छन् अरे, अनि खोइ किन सोमबार चाहिँ राम्रो हुन्छ भन्छन् अरे। अनि ल हुन्छ नि त, अब किन मानेनन्, ठिकै छ नि त भनेर उठेर आउँदै गर्दा बाहिर आउँदै गर्दा लबीमा चाहिँ आई हेभ टु गो थ्रु वन्स अगेन अन इन डिटेल भन्छ अरे फेरि अर्कोले। हेर्नु मैले त्यो कन्ट्र्याक्टको चाहिँ अलिक डिटेलमा फेरि एकचोटि हेर्नुपर्छ भन्छ अरे। के रहेछ भनेर पत्ता लगाउँदा त केही पनि नलिकन सही गऱ्यो भने चाहिँ मैले राष्ट्रको घात गरेँ कि भन्ने सोच्छ अरे। हेर्नु केही लिएर गएर भने चाहिँ राष्ट्रघात शास्त्रघात केही पनि सोच्दैन अरे के। अब यिनले लिएका छन्, लिएपछि केही पनि सोच्दैन। नभए पाइलामा हरेक कुरामा तपाईँको राष्ट्रघात देख्छन्। हामीले गर्नुपर्ने कति सन्धि सम्झौताहरू छन्, अन्तर्राष्ट्रिय क्रूरता तथा मानवीयता विरुद्धका महासन्धिहरू, जाति घात गरेका चाहिँ विषयलाई तपाईँको मानवता विरुद्धका अपराध घोषणा गर्नेहरू होइन, जातिको धर्मको अनुहारको रङ्गको नस्लको आधारमा भाषाको आधारमा गरिने विभेदहरूलाई तपाईँको चाहिँ कठोरतम भन्दा कठोरतम सजाय दिनुपर्ने यो विषयमा पनि त छन् नि त विश्वमा अभ्यासहरू सन्धिहरू। हामीले त्यो चाहिँ गरेको खोइ त, किनकि त्यो गर्यो भने राष्ट्रघात देख्छन् यिनीहरू। भनेको अब एमसिसी को विरुद्धमा अब वार की पार लडाई यहाँहरू लड्न तयार हुनुहुन्छ? एमसिसी को विरुद्धमा त्यो आज नै पनि अघि मैले भनिहालेँ होइन, संयुक्त आन्दोलनका लागि चाहिँ तयारी पनि भइरहेको छ, मिटिङ बसिरहेको छ आजै। म आफ्नो अब बैशाखी टेकेर हिँडिरहेको भएको हुनाले म जान सकिरहेको छैन, तर यो अब आर्की पारको चाहिँ यो युद्ध नै हुन्छ। यो चाहिँ वास्तवमा सिभिल वार भनेको चाहिँ यो हो, लुकेर हान्ने होइन, जङ्गलमा पसेर तपाईँको चाहिँ कसैलाई चाहिँ बाबुआमाको काचकिरा गरिरहेको ठाउँमा घिसारो लगेर मार्ने, त्यो होइन वास्तवमा सिभिल वार। वास्तवमा जनयुद्ध भनेको चाहिँ यो हो, नागरिक युद्ध भनेको चाहिँ यो हो। र नागरिकको पक्षमा मुलुकको पक्षमा सैनिकहरू पनि उभिनुपर्छ, सशस्त्र प्रहरी निजामती सबै उभिनुपर्छ कि सोझो भन्नुपर्छ कि हाम्रो देशमा आएर विदेशीहरूले बलात्कार गरे पनि मुद्दा लाग्नु हुँदैन, त्यो ठिकै हो, किनकि हामीलाई सब्जी खाने पैसा चाहिएको छ कि यो भन्नुपर्छ। त्यो भएको हुनाले अब यो आरपारको युद्धमा जान्छ। हस्, यहाँको महत्त्वपूर्ण समय विचारको लागि धन्यवाद। आभार व्यक्त गर्छु, धन्यवाद।